हामी यहाँ गरीगाउँ झिङसा एसोसिएसन गरीगाउँटुङ समष्टिबाट 4 तारिकको जुन चाहिँ घटना कृष्ण प्रधानले जुन चाहिँ हामी झिङसामाथि हेला गरेकोमा हामी यसरी नै सबै जग्गामा गर्दैछौँ। आज हामी यो भोटिया एसोसिएसन झिङसा एसोसिएसनको तर्फबाट उहाँलाई एकदमै हामी विरोध जनाउँदैछौँ। साथसाथै उसको लागि हामीले जरुर उसलाई सजा भोग्नुपर्छ। उसको लागि हमेसा हामी उसको लागि हामी छोड्नेवाला छैन। उसले एकदमै हामीमाथि डोमिनेट गरेको र उसलाई हाम्रो झिङसामा नाम तोकेर उसले भनेकोमा हामी उसको लागि हामी सबै झिङसा समुदाय तर्फबाट उहाँलाई एकदमै विरोध गर्दैछौँ र खण्डन पनि जनाउँदैछौँ उसलाई। उसले ऊ होसमा आउनुपर्छ, उसले माफी मागेर हुँदैन, उसलाई जेल हुनुपर्छ भने हामी झिङसा समुदायबाट सबै झिङसा समुदाय तर्फबाट उहाँलाई विरोध जनाउँदैछौँ। यस्तो साथी है, अब म हाम्रो गरीगाउँ झिङसा समाज को एउटा मेम्बरको हैसियतले है एक दुईवटा कुराहरू राख्न चाहन्छु है। हाम्रो प्रेसिडेन्ट ज्यूले त यो कुरा राखिहाल्नु भयो, अनि यो जुन कृष्ण प्रधानज्यूले जुन यो एउटा अगर सन्दर्भमा भन्नु हो भने चाहिँ उहाँले चाहिँ यही महिनाको 24 तारिक चाहिँ हिमालय दर्पण भन्ने एकदमै एउटा पपुलर एउटा न्युज नेपाली न्युजपेपर हो जसलाई चाहिँ सिक्किम हाम्रो दार्जिलिङ तराई दुवर्सबाट झन्डै 2-3 लाखजना पपुलेसनले चाहिँ पढ्ने गर्छ है। त्यस्तो एउटा पपुलर न्युज एउटा पेपरमा चाहिँ उहाँले चाहिँ कस्तो पाराले भन्दा चाहिँ हाम्रो सिङसाबा जुन समुदाय छ एउटा है एउटा अल्पसङ्ख्यक समुदाय हो, एउटा जनजाति समुदाय हो, एउटा सेड्युल ट्राइब हो, कन्स्टिट्युसनली प्रोटेक्टेड एउटा कम्युनिटी हो, उहाँलाई चाहिँ एकदमै डेरोगेटरी एकदमै सार्वजनिक रूपमा चाहिँ हामीलाई चाहिँ ह्युमिलेट गरेर चाहिँ एउटा पशुभन्दा पनि तल एउटा तुलना गरेर चाहिँ उहाँले एउटा लेख लेख्नु भएको रहेछ है। त्यही लेखको विषयमा अलिकति भन्नु हो भने चाहिँ उहाँले चाहिँ के लेख्नु भएको छ भन्दा चाहिँ एउटा बाख्रा थियो अरे, एउटा त्यो बाख्रालाई एउटा मान्छेले ल्यायो अरे, त्यो बाख्रालाई चाहिँ उहाँले चाहिँ कम्पिटिसन राखेको त्यो बाख्राको खोरमा जो बस्नु सक्छ एकदमै गराउने बाख्रा खोरमा त्यसलाई 3 सेकेन्डसम्म बसेर 1000 दिन्छु भनेर त्यहाँ नानीहरू गएर सकेन अरे, 1 सेकेन्ड पनि बस्नु सकेन अरे, बुढाबुढी गएर 1 सेकेन्ड पनि बस्नु सकेन अरे, तर त्यही खोरमा चाहिँ एउटा सिङसाबा भनेर उहाँले एकदमै स्पष्टले लेख्नु भएको छ। कुनै चाहिँ मिस्टेक भएको छैन है। सिङसाबा जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ उहाँले भन्नुभएको छ कि 5 मिनट 10 मिनट बस्दा पनि के आउँदै मान्छे नै निस्केन अरे। उनीहरूलाई चाहिँ के लाग्यो भन्दा ल्या अब बाख्रा बनाएर चाहिँ सिङसाबालाई चाहिँ ढल्यो, ऊ चाहिँ मूर्छित भयो भनेर लाग्यो अरे। तर अब उहाँले देख्दा चाहिँ के भन्थ्यो अन्तमा चाहिँ देख्दा चाहिँ के उहाँ चकित चाहिँ कसरी भयो भन्दा चाहिँ सिङसाबा मूर्छित हुनु साटो चाहिँ बाख्राको मुख छोपेर चाहिँ सिङसाबा बनायो भन्दै निस्क्यो अरे। त्यो यो उहाँको यो जुन उदाहरण दिनुभएको छ यो उहाँले चाहिँ यो व्यङ्ग्यको रूपमा चाहिँ एउटा समुदायलाई पशुभन्दा नै तल राखेको छ, यसको हामी कडाभन्दा कडा शब्दमा खण्डन गर्छौँ है। अनि साथसाथै अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हेर्नुहोस् यो हाम्रो समाजमा यस्तो यो एउटा हामी त एउटा जातिगत एउटा समाजमा बसिरहेको छ है, पुरा जातिवाद छ, कास्टिजम छ है। हाम्रो त संविधानले त संविधानको आर्टिकल 15, आर्टिकल 16, आर्टिकल धेरै आर्टिकलहरूमा त अनटचेबिलिटी भन्छ, यो जातपात छुवाछुत मान्ने यस्तो भेदभाव गर्ने प्रथालाई त एकदमै प्रोहिबिट गरेको छ, एकदमै हुनै नहुने यो गैर असंवैधानिक बनाएको छ। त्यस्तो हुँदा हुँदै पनि सेड्युल ट्राइब एट्रोसिटिज एक्ट भनिन्छ, प्रिभेन्सन अफ एट्रोसिटिज एक्ट अगेन्स्ट सेड्युल ट्राइब एन्ड सेड्युल कास्ट 1989 हिसाबले त्यो त गैर कानुनी काम हो, तपाईँले बेल पनि पाउनु हुँदैन है यसरी अपमान गर्नु भएन सेड्युल ट्राइब र सेड्युल कास्टको कम्युनिटीलाई। त्यस्तो थाहा हुँदै हुँदै पनि कि एउटा यो जातपात यो छुवाछुतको यस्तो खालको यस्तो टिप्पणी दिनु भनेको चाहिँ असंवैधानिक हो, देशको खिलाफ बोल्नु हो अनि गैर कानुनी हो थाहा हुँदाहुँदै पनि एउटा हेर्नु यो समाजमा जुन एउटा सृजना गरिएको छ यो जात प्रथाबाट कति समुदायहरूलाई भन्ने है भोटेहरू फोरी हो भनेर भन्ने गर्छ, भोटेहरू बनाउने गरेर भन्छ। तर यसमा एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ उहाँले के गर्नुभयो भन्दा चाहिँ उहाँले सबै भोटेलाई चाहिँ तान्नु भएन क्या, उहाँले चाहिँ के गर्नुभयो भोटेभित्र पनि एकदमै अल्पसङ्ख्यक एकदमै जो चाहिँ शोषित छ सामाजिक रूपमा राजनैतिक रूपमा आर्थिक रूपमा चाहिँ एकदमै पछाडिएको समुदाय सिङसा भुटिया कम्युनिटीलाई चाहिँ उहाँले टार्गेट गरेर चाहिँ सिङसाबा भनेर चाहिँ उहाँले लेख्नुभयो। अनि एउटा एकदमै पशु भन्दैन तल लागेर उहाँले जुन एउटा आफ्नो कम्पेयर गर्नुभयो चाहिँ यो चाहिँ एकदमै निच एकदमै तल गिरेको एउटा हरकत हो, अनि यसको हामी फेरि पनि पुरा सङ्गठनबाट हामी आक्रोशित छौँ।
अनि हामी यसको पुरा एकदम कडा शब्दमा यसको खण्डन गर्छौँ है त्यही कारण हामी भन्न चाहन्छौँ कि यो कुनै गल्ती भएको होइन यो चाहिँ हामीलाई लाग्छ कि हामीलाई टार्गेट गरिएर हाम्रो एउटा समुदाय जो चाहिँ अलरेडी शैक्षिक रूपमा सामाजिक रूपमा आर्थिक रूपमा पछाडिएको समुदायलाई चाहिँ टार्गेट गरेर चाहिँ उहाँले चाहिँ आफ्नो जुन त्यो जातिगत अभिमान छ जातिगत अहङ्कार छ है त्यो अहङ्कार देखाएर चाहिँ हामीलाई चाहिँ उहाँले चाहिँ दबाउनु खोजेको हामीलाई चाहिँ उहाँले अपमानित गर्नु खोजेको जसको हामी कडा शब्दमा विरोध गर्दछौँ है तर साथसाथै के भन्न चाहन्छौँ भने चाहिँ यो त भयो एउटा टार्गेटिङको कुरा तर एउटा दुःखको कुरा चाहिँ के छ भन्दा चाहिँ उहाँ जो हुनुहुन्छ है उहाँ साहित्यकार हुनुहुन्छ साहित्यकार भनेको चाहिँ उहाँले चाहिँ धेरै धेरै अब तपाईँको वर्ल्ड भ्युजहरू पढ्ने दर्शन पढ्ने है डिफ्रेन्ट डिफ्रेन्ट वादहरू पढ्न पाइन्छ कथा निबन्ध तपाईँ देश विदेशको उपन्यास पढ्नुहुन्छ यस्तो साहित्यमा पढेको यस्तो शिक्षित मान्छेको त विचार त फराकिलो हुनुपर्ने हो यस्तो शिक्षित मान्छेहरू त उहाँहरू त यस्तो अन्यायको कुरा त उहाँको अगाडि आएर बोल्नुको सट्टा त उहाँ नै यस्तो खालको रूढिवादी एउटा जातिगत एउटा सोचलाई चाहिँ उहाँले आफ्नो लेखमा चाहिँ प्रदर्शन गर्नुभएको छ अनि एउटा अलरेडी मार्जिनलाइज कम्प्युटर चाहिँ अझै यो भनिन्छ नि जो होचो उसकै रूपमा होचो त्यस्तो गर्ने कोसिस गरेको छ यसको नै हामी हाम्रो समाजबाट कडाभन्दा कडा वक्तमा खण्डन गर्छौँ है अनि आज एउटा कुरा उहाँले आज हामी देखे उहाँले आज प्रेस कन्फरेन्स गरेर उहाँले आज माफी मागेको एउटा के भन्नु एउटा स्वाङ रच्नु भएको रहेछ है हामी त स्वाङ नै भन्छु उहाँले के भन्नुहुँदैछ उहाँले भन्नुहुँदैछ कि त्यो सिंह साबा मैले लेखेकै होइन मैले सिंहसार लेख्नु भएको भने उहाँले आर्ग्यु गर्नुभएको छ त्यो एउटा टाइप गर्नुको गल्ती भनेको छ तर हामी उहाँलाई सोध्न चाहन्छौँ टाइप गर्दाखेरि गल्ती भएर चाहिँ त्यहाँ अरू समुदायको नाम चाहिँ किन छापिएन किन छेत्री लेखिएन किन प्रधान लेखिएन किन राई लेखिएन किन सिंहसाबै लेखियो भन्दा चाहिँ उहाँलाई थाहा छ कि यो समुदायले तपाईँले जे भन्दा हुन्छ यिनीहरूले केही गर्नु सक्दैन भनेर चाहिँ हिँड्नु खोजेको हो अनि उहाँलाई हामी एकदम स्पष्ट रूपमा भन्न चाहन्छौँ यो जस्तो हेपाइ हुन्छ यो चाहिँ अब उपरान्त चाहिँ हामी सहने छैनौँ अनि एकदम उहाँलाई हामी नम्र रूपमा पनि भन्न चाहन्छौँ साथसाथै उहाँ जस्तै उहाँ चाहिँ एउटा मान्छे हो उहाँ जस्तै यस्तो खालको सोच राख्ने अरूको एउटा समाजमा उहाँलाई हामी क्लियर कट भन्न चाहन्छौँ यस्तो खालको जातिवादी सोच जुन असंवैधानिक हो गैर कानुन हो यसको चाहिँ हामी अब उपरान्त चाहिँ सहने छैनौँ अनि आज एउटा कुरा उहाँले के भन्नुहुँदैछ भने मैले त्यो गल्ती नै गरेको छुइनँ यो टाइप गर्दा मिस्टेक भएको उहाँले गल्ती नै गरेको छैन किन माफी माग्नुहुन्छ गल्ती गरेको छ र त तपाईँ माफी माग्नुहुन्छ तर तपाईँ यति साह्रो तपाईँमा ऊ छ कि यति साह्रो लाज छैन कि तपाईँमा कि एक त तपाईँ गल्ती गर्ने आँट पनि छ एउटा समुदायलाई खुला एउटा तिन चार लाखजना मान्छेले पढ्ने पेपरमा खुल्लम खुल्ला एउटा पशु भन्दैन मुनि राखेर लेख्ने तपाईँकोमा आँट छ त्यस्तो अवहेलना गर्ने शोषण गर्ने आँट छ तर त्यही समुदायले जब चाहिँ अब आफ्नो आवाज उठाउँदाखेरि चाहिँ तपाईँकोमा यति नै आँट छैन कि एउटा भन्नु कि मैले गल्ती गरेँ भन्ने तपाईँ स्वीकार्नुहोस् पहिला आफ्नो कुरा हामीबाट माफी माग्नु चाहनुहुन्छ भने पहिला एटलिस्ट तपाईँ आफ्नो गल्ती नै स्वीकार्नुहोस् तपाईँ त आफ्नो गल्ती पनि स्वीकार्नु भएको छैन यसकारण हामी भन्छौँ कि यो जुन आज उहाँले आएर प्रेसमा एक मिनटको के भने एक मिनटको सानो एउटा सम्भाषणमा दिएर चाहिँ मान्छेलाई लटपटाएर है लटपटाएर जसरी असमञ्जसमा हाल्ने कोसिस गरेको छ हामी त्यति मूर्ख छैनौँ धेरै होला हाम्रो मान्छेहरू सबै युनिभर्सिटी कलेजहरू ठुल्ठुलो अफिसर नेताहरू छैन होला तर पनि हामी यति मूर्ख छैनौँ कि हामीलाई चाहिँ यसरी तपाईँ लोतोपोतोमा हालेर चाहिँ हामीलाई यसरी तपाईँ लड्न सक्नुहुन्छ त्यसकारण तपाईँको यो जुन यो माफी नामाको ढोङ छ यसलाई हामी ढोङ भन्छौँ यसलाई हामी सरासर खारिज गर्छौँ हामी स्वीकारै गर्दैनौँ अनि हामी फेरि पनि भन्छौँ उहाँमाथि कानुनी रूपमा सामाजिक रूपमा जुन एउटा कारवाही हुन्छ त्यो कडाभन्दा कडा कारवाही चाहिँ उहाँमाथि हुनुपर्छ अनि अर्को कुरा है यहाँ अब हामी हेर्छौँ कि बारम्बार यस्तो खालको कुरा आइबस्छ है कि हामी देख्छौँ कि उहाँले भन्नुहुँदैछ है मैले त व्यङ्ग्य लेखेको थिएँ व्यङ्ग्य भनेको चाहिँ के भयो साहित्यकारको एउटा स्वतन्त्रता हुन्छ हामी पनि एउटा पढिरहेको स्टुडेन्ट्सहरू हो टिचरहरू हो साहित्यकारको आफ्नो एउटा स्वतन्त्रता हुन्छ एउटा लेखकको एउटा स्वतन्त्रता हुन्छ तर लेखकको स्वतन्त्रता चाहिँ तपाईँको एउटा समाजमा भएको एउटा जातिगत एउटा जुन त्यो एउटा अवहेलना अनि समाजमा भएको एउटा जातिगत तपाईँको एउटा कोही मान्छेले थिचोमिचो गर्ने खालको कुराहरू चाहिँ त्यसलाई चाहिँ तपाईँले साहित्यको रूपमा चाहिँ ढाकछोप गरेर चाहिँ तपाईँ त्यसलाई जस्टिफाई गर्नु सक्नु हुँदैन तपाईँले गरेको यो एक्ट चाहिँ जातिवाद हो अनि यो जातिवाद हो भने तपाईँले स्वीकार नै गर्नुपर्छ अनि अर्को कुरा तपाईँले भन्नुहुन्छ व्यङ्ग्यको कुरा गरौँ न व्यङ्ग्यको इतिहास हेर्नुहुन्छ भने जति नै साहित्यकारले व्यङ्ग्य लेख्छ व्यङ्ग्य त जो शक्तिशालीहरू छ समाजमा जसकोमा संसाधन छ जसकोमा राजनीति उसले कब्जा गरेर राखेको छ जसले राज्य सत्ता कब्जा गरेर राखेको छ जसले व्यापार कब्जा गरेर राखेको छ उस्तो शक्तिशालीको खिलाफ व्यङ्ग्य त तपाईँले त
जो शोषित छ उसको आवाज निकाल्नको लागि प्रयोग गर्छ त यहाँ त जो शोषित छ उसकै खिलाफ तपाईँ व्यङ्ग्य प्रयोग गर्ने कस्तो हो तपाईँको यो व्यङ्ग्य त्यो पनि हामीले बुझ्न सकिँदैन है अनि अर्कै कुरा हामी के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँले अब एउटा भन्नुहुँदैछ है कि बारम्बार हुनु चाहिँ यस्तो है तपाईँले अब तपाईँले हुँदा हामी समाजको बारेमा एउटा जातिको बारेमा है हामी बोल्न सक्छौँ लेख्न सक्छौँ यो छुट सबैलाई दिएको छ है त्यसको लागि न त तर दुःख चाहिँ के छ न त तपाईँको यो जुन तपाईँले लेख्नुभयो हाम्रो यो सिंसा समुदायको खिलाफमा न त यो एउटा कुनै सोसियोलोजिकल फ्याक्ट हो समाजशास्त्रीय कुनै ज्ञान हो न त कुनै ऐतिहासिक विश्लेषण हो न त दिस इज अ हिस्टोरिकल फ्याक्ट निदर दिस इज हिस्टोरिकल फ्याक्ट नट दिस इज अ सोसियोलोजिकल एनालाइसिस इट इज जस्ट प्योर प्योर कास्टिस्ट स्टिरियोटाइप अफ दिस कम्युनिटी विच हेज अलरेडी बिन मार्जिनलाइज द्याट्स वाइ टाइम एन्ड अगेन फेरि हामी भन्न चाहन्छौँ तपाईँले यो साहित्यको व्यङ्ग्यको नाममा है हाम्रो एउटा साहित्यकारको एउटा साहित्य लेख्नेको त्यो छुटको नाममा चाहिँ तपाईँले यसरी जो अलरेडी समाजको हाँसिएमा बसेको समुदायहरूलाई चाहिँ अझै तपाईँले शोषण गर्ने अझै अवहेलना गर्ने चाहिँ तपाईँले चाहिँ यस्तो छुट चाहिँ तपाईँले पाउनु हुँदैन अनि साथसाथै हामी भन्न चाहन्छौँ कि यो खालको यो जुन यो खालको घटना घरिघरि घट्दैछ यो कुनै नयाँ कुरा घटेको होइन यो कुरा चाहिँ हाम्रो समाजमा यो जुन एउटा जातिगत एउटा अहङ्कार लिएर धेरैजना मान्छेहरू हुन्छ है केही पाएको छैन एउटा जातमा जन्मले उसमा त्यसमै उसको अहङ्कार छ त्यस्तो अहङ्कार लिएको मान्छेले चाहिँ यसरी जो अलरेडी ऐतिहासिक रूपमा जो शोषित गरेको छ उनीहरूलाई शोषण गर्ने उनीहरूलाई हिंसा गर्ने उनीहरूलाई अझै दबाउने कामको यसरी यस्तो अपमान गरेर यस्तो अवहेलना गरेर यस्तो उस्तो तुक्काहरू गरेर चाहिँ उहाँले यस्तो गर्ने गर्छ है त्यही कारण हामी भन्छौँ कि यस्तो खालको जुन यो शोषण छ यस्तो खालको अवहेलना छ यसको चाहिँ अन्त हुनु पर्यो है बारम्बार भनिन्छ इतिहासमा तपाईँ हेर्नुहोस् जब जब अन्याय हुन्छ तब तब अशान्ति क्रिएट हुन्छ है त्यसकारण हामी उहाँलाई एकदम सरल शब्दमा भन्न चाहन्छौँ हामी एज अ समाज एकदमै हामी तपाईँको यो अवहेलना जुन एउटा सामाजिक रूपमा हामीलाई अवहेलना गर्नुभयो सामाजिक रूपमा कलेक्टिभ ह्युमिलेसन गर्नुभयो त्यसको चाहिँ हामीले तपाईँलाई चाहिँ माफी दिन त्यो कन्डिसनमा हामी छँदै छैनौँ है त्यही कारण हामी बारम्बार भन्छौँ यो मञ्चबाट पनि भन्छौँ सबै मञ्चबाट भन्छौँ कि उहाँमाथि चाहिँ कडाभन्दा कडा एक्सन नलिँदैसम्म चाहिँ हामी आफ्नो आन्दोलन हामी आफ्नो प्रतिरोध हामी थमाउने छैनौँ यति भन्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद कृष्ण प्रधान होस्मा